समातेर त दुलहीको यसो टाउको समातेर अब त्यो सिन्दुरवाला एउटा हुन्छ नि सिन्दुर हाल्ने यसो गरेर त्यो निद्रा पनि लागिरहेको थियो त्यति बेला सानो उमेर त्यस्तै हो होइन यति मात्रै यतिसम्म मात्रै आउँछ हो हाम्रो समुदायमा चाहिँ विशेष गरी अब अलिकति यो पितृसत्तात्मक भएको नाताले नै पुरुषहरूले आफ्नो पीडा बाहिर निकाल्न हुँदैन पुरुषलाई चाहिँ एकदम स्ट्रङ सम्झिन्छ क्या समुदायले पनि ऊ चाहिँ एकदम बलवान हो भन्ने किसिमले चाहिँ हरेक क्षेत्रमा तर हाम्रो समुदायका पुरुषहरू पनि बालविवाहको कारणले धेरै पीडित छन् अब आफ्नो परिवारको जिम्मेदारी थपिन्छ त्यसकारण हाम्रो समुदायका पुरुषहरूलाई चाहिँ बढी चाहिँ अब बालविवाहको कारणले पछि चाहिँ उनीहरूको चाहिँ पढ्ने इच्छा हुँदाहुँदै पनि कोही बेला चाहिँ लगभग 4-5 वर्षपछि चाहिँ उहाँ बाटोमा भेट्नु भएछ अनि मैले सोधेँ उहाँसित उहाँले पनि सोध्नुभयो मैले सोधेँ उहाँसित कि तपाईँको के हालचाल त्यो अवस्थामा मेरो अब त्यो सानो उमेरमा बिहे नभएको भए त्यो एउटा साथी मेरो त्यहाँसम्म पुग्नुभयो भने अब म पनि त अब त्यो सानो उमेरमा नभएको भए म पनि त त्यहाँसम्म पुग्ने अवसर थियो नि तर अब त्यो त्यसले चाहिँ अवसरमा बाधा ल्यायो नि मेची काली पत्रिकामा चाहिँ त्यो वान्ट आए थियो त्यो वान्ट हेर्दाखेरि चाहिँ त्यो वान्टमा चाहिँ के नेपालको सहयोगमा सिद्धा सामुदायिक समाजद्वारा सञ्चालित त्यो बाल विवाह न्यूनीकरण प्रोजेक्ट नै थियो त्यो बाल विवाह मैले चाहिँ मैले भोगिसकेको छु नि अब त्यो बाल विवाह न्यूनीकरण गर्नको लागि चाहिँ हामीले केही न केही गर्नु पर्यो र हाम्रो परियोजना जुन इट्स माई टर्नको परियोजनामा पनि हामीले के गरेका छौँ भने हाम्रो जति पनि सोसल मोबिलाइजरहरू हुनुहुन्छ स्थानीय उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ यो बाल विवाहबाट भएका सोसल मोबिलाइजरहरू नै हामीले चाहिँ बढी मात्रामा सिलेक्ट गरेर ल्याएका छौँ किनभने उहाँहरूलाई हामीले पनि केही न केही योगदान गर्नु पर्यो किनभने हाम्रै लोकल चाहिँ भिडिसी हो जब विभिन्न पक्षका समाजसेवी बुद्धिजीवीहरू सबैजना मिलेर चाहिँ एउटा एउटा बुदा चाहिँ थप्दै जानुभयो अलिअलि सहयोगले बुद्ध बुद्धले सागर भर्छ भन्ने झैँ